विकृतिलाई संस्थागत गर्दै राष्ट्रिय सभा अध्यक्ष चयन। विश्वासको मत लिन प्रधानमन्त्री प्रचण्डद्वारा सबै शस्त्र प्रयोग। किन निकालिए प्रदेश प्रमुखहरू? साथै प्रदेशमा राजनीतिक अराजकता। सरकारलाई अप्ठ्यारोमा पार्ने कांग्रेसको अभियान। सत्ता समीकरण परिवर्तनपछि उत्पन्न राजनीतिक तरङ्गले ल्याएको परिणाम विशेष। द न्यूज रिभ्यू। नमस्कार, खास न्यूजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म रिचा दाहाल। दर्शकवृन्द, राष्ट्रिय सभाको दोस्रो कार्यकालका लागि माओवादी नेता नारायण दाहाल अध्यक्ष पदमा निर्वाचित हुनुभएको छ। आज भएको मतदानमा नेपाली कांग्रेसका युवराज शर्मालाई भारी मतअन्तरले पराजित गर्दै माओवादी नेता दाहाल भारी बहुमतका साथ निर्वाचित हुनुभएको हो। दाहाललाई नेकपा एमाले, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी र राष्ट्रिय स्वतन्त्र पार्टीको साथ थियो। मतदान प्रक्रियाद्वारा नयाँ अध्यक्ष चयन हुनु लोकतन्त्रको सुन्दर पक्ष हो। तर राष्ट्रिय सभाको गरिमाका सन्दर्भमा भने अहिलेको निर्वाचन परिणामले प्रश्न उब्जिएको छ। किनकि राष्ट्रिय सभाका नवनिर्वाचित अध्यक्ष नारायण दाहाल माओवादी अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका भाइ हुनुहुन्छ। समानुपातिक समावेशी राज्य प्रणाली रहेको हाम्रो देशमा एउटै परिवारको व्यक्ति प्रधानमन्त्री र राष्ट्रिय सभाको अध्यक्षमा पुग्नु धेरै नै ठूलो लज्जाको विषय भएको छ। नवनिर्वाचित अध्यक्ष दाहालले निष्पक्ष र तटस्थ भूमिका निर्वाह गर्न सक्ने सम्भावना छैन। यसैगरी प्रधानमन्त्री प्रचण्डले यही फागुन 30 गते बुधबार प्रतिनिधि सभाबाट विश्वासको मत लिँदै हुनुहुन्छ। सत्ता आरोहणको यो 13 महिनाको अवधिमा प्रधानमन्त्री प्रचण्डले तेस्रो पटक विश्वासको मत लिन लाग्नु भएको हो। 2079 पुस 10 गते एमालेको सहयोगमा प्रधानमन्त्री नियुक्त हुनुभएका प्रचण्डले सोही महिनाको 25 गते विश्वासको मत लिनुभयो। राष्ट्रपतिको निर्वाचनमा प्रचण्डद्वारा धोकाधडी भएपछि गत चैतमा एमाले सत्ताबाट बाहिरिँदै समर्थन फिर्ता लियो। त्यतिबेला प्रधानमन्त्री प्रचण्डले फेरि विश्वासको मत लिनुपर्ने भयो। यसपटक प्रधानमन्त्री प्रचण्ड आफैले नेपाली कांग्रेसलाई सत्ताबाट निकालिदिनु भयो। सत्ताबाट निष्कासित कांग्रेसले समर्थन फिर्ता लिने निर्णय गरेसँगै फेरि विश्वासको मत लिनुपर्ने बाध्यतामा प्रधानमन्त्री प्रचण्ड पुग्नु भएको हो। विश्वासको मत लिनका लागि प्रधानमन्त्री प्रचण्डले सोमबार साँझ 3 जना प्रदेश प्रमुखहरू परिवर्तन गर्नुभएको छ। प्रमुखहरू फेरबदलसँगै प्रदेशहरूमा पनि राजनीतिक अस्थिरता आरम्भ भएको छ। कतिपय प्रदेशमा त लोकतन्त्रलाई नै गिज्याउने अत्यन्तै घृणित राजनीतिक खेल आरम्भ भइसकेको छ। सुदूरपश्चिम प्रदेशबाट सुरु भएको यो घृणित खेल बिस्तारै अन्य प्रदेशमा पनि प्रवेश गर्ने कुरामा शंका छैन। दर्शकवृन्द, आजको द न्यूज रिभ्यूमा प्रस्तुत छ यिनै विषयवस्तुमा केन्द्रित रहेर हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको टिप्पणी। विकृतिलाई संस्थागत गर्दै राष्ट्रिय सभा अध्यक्ष चयन। विश्वासको मत लिन प्रधानमन्त्री प्रचण्डद्वारा सबै शस्त्र प्रयोग। किन निकालिए प्रदेश प्रमुखहरू? साथै प्रदेशमा राजनीतिक अराजकता। सरकारलाई अप्ठ्यारोमा पार्ने कांग्रेसको अभियान। सत्ता समीकरण परिवर्तनपछि उत्पन्न राजनीतिक तरङ्गले ल्याएको परिणाम विशेष। द न्यूज रिभ्यू। नेपालको संविधान 2072 मा 2 सदनात्मक संघीय संसद रहने व्यवस्था गरिएको छ, जसमध्ये एउटा हो राष्ट्रिय सभा, अर्को हो प्रतिनिधि सभा। चलन चल्तीको भाषामा राष्ट्रिय सभालाई माथिल्लो सदन र प्रतिनिधि सभालाई तल्लो सदन भन्ने गरिन्छ। राष्ट्रिय सभामा 59 सांसद रहने व्यवस्था छ। राष्ट्रिय सभा स्थायी सदन भएका कारण सबै सांसदको कार्यकाल एकैचोटि सकिँदैन। कुल संख्यामध्ये 1/3 सदस्यको कार्यकाल 2 वर्षमा सकिने व्यवस्था गरिएको छ। हरेक 2 वर्षमा राष्ट्रिय सभाका 1/3 सांसदहरूको कार्यकाल सकिन्छ र त्यो रिक्त ठाउँमा नयाँ निर्वाचन हुन्छ। यसपटक संघीय संसदको माथिल्लो सदनका रूपमा रहेको राष्ट्रिय सभाबाट अध्यक्ष गणेश प्रसाद तिमल सिन्हा सहित 1/3 अर्थात् 20 सांसद यही 21 फागुनदेखि
बाहिरिएका थिए। पहिलो पटक गठन भएको अवस्थामा बाहेक राष्ट्रिय सभाका सदस्यको कार्यकाल 6 वर्षको हुन्छ। 2074 सालमा राष्ट्रिय सभा गठनपछि पहिलो पटक 2, 4 र 6 वर्ष कार्यकालका लागि गोला प्रथाका माध्यमबाट निर्धारण भएका सबै सांसदको कार्यकाल सकिँदैछ। विषयवस्तुका विज्ञ तथा गरिमामय व्यक्तिहरूलाई प्रत्यक्ष चुनाव लड्ने फुर्सद हुँदैन, त्यसैले उनीहरूको विज्ञता देशको नीति निर्माण तहमा प्रयोग होस् भन्ने हेतुले बहुदलीय लोकतन्त्र भएका देशमा माथिल्लो सदनको व्यवस्था हुन्छ। माथिल्लो सदनलाई विभिन्न देशमा विभिन्न नाम दिएको छ। हाम्रो देशमा माथिल्लो सदनलाई राष्ट्रिय सभा नाम दिएको छ। प्रतिनिधि सभालाई तल्लो सदन र राष्ट्रिय सभालाई माथिल्लो सदन भन्ने चलन छ। सरकार जन्माउने समेत अधिकार भएको प्रतिनिधि सभालाई तल्लो र राष्ट्रिय सभालाई माथिल्लो भनिनुको पनि कारण छ। अचुवाका आधारमा तल्लो र माथिल्लो भनिएको होइन। आफ्नो क्षेत्रमा ख्याति तथा अनुभव बटुलेका धेरै नै सम्मानित व्यक्तिहरूद्वारा गठन हुने भएका कारण राष्ट्रिय सभालाई माथिल्लो सदन भनिएको हो। तर हाम्रो देशको माथिल्लो सदन अर्थात् राष्ट्रिय सभाले नाम अनुसारको गरिमा कायम राख्न सकेको छ कि छैन भन्ने प्रश्न निकै पेचिलो बनेको छ। किनकि ख्याति प्राप्त तथा अनुभवी विषयवस्तुका विज्ञलाई भन्दा दलका सिगरेटका झण्डे कार्यकर्ता, पटक पटक चुनाव हारेका असान्दर्भिक वृद्धहरूलाई थानको लगाउने अखडाका रूपमा राष्ट्रिय सभालाई प्रयोग गरिएको छ। विधेयकको शीर्षक समेत नबुझ्ने व्यक्तिहरूले राष्ट्रिय सभा भरिएको यथार्थता पटक पटक प्रमाणित भइसकेको छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ राष्ट्रिय सभाको खस्कदो गरिमाका सन्दर्भमा छोटो चर्चा। यति बेला राष्ट्रिय सभाले दोस्रो कार्यकालका लागि आफ्नो अध्यक्ष छानेको छ। अध्यक्ष बन्ने भनेको सदस्यहरू मध्येबाट हुन्। जुन स्तरमा व्यक्तिहरू सदस्य बनेका छन्, अध्यक्षको स्तर पनि त्यही हुनु स्वाभाविकै हो। संसदको नेतृत्व भनेको निष्पक्ष र तटस्थ भूमिका निर्वाह गर्नुपर्ने पद हो। तर दलीय हुइपका आधारमा संसदको नेतृत्व छनौट गर्ने र संसदको नेतृत्वले पटक पटक आफ्नो दलको स्वार्थमा विवादास्पद काम गर्ने प्रचलन नेपालमा नयाँ होइन। यसपटक त त्यतिले पनि नपुगेर प्रधानमन्त्री समेत रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नै भाइलाई राष्ट्रिय सभाको अध्यक्ष बनाउनु भएको छ। दाजु प्रधानमन्त्री, भाइ राष्ट्रिय सभाका अध्यक्ष। श्रीलङ्काको लोकतन्त्र र उत्तर कोरियाको गणतन्त्रलाई प्रचण्डले आत्मसात गर्नु भएको छ। श्रीलङ्काको लोकतन्त्र यसै गरी अघिभन्दा जनताले विद्रोह गरी शासकहरूलाई लखेटेको 2 वर्ष अघिको उदाहरणबाट समेत प्रधानमन्त्री प्रचण्डले पाठ सिक्न सकेको देखिएन। हुन त नेपाली राजनीतिमा परिवारवाद नयाँ होइन, तर राज्यको अत्यन्त महत्वपूर्ण तथा संवेदनशील पदमा समेत एकै परिवारका व्यक्तिहरू फिट गर्ने अभ्यास भने पहिलो पटक सुरु भएको हो। सुभाष नेमाङको कार्यकालपछि सभामुख पदमा नेताहरूले आफ्नो खल्तीको व्यक्ति पुर्याउने सिलसिला सुरु भएको हो। हुन त त्यस अघि पनि पार्टीकै सक्रिय नेताहरू सभामुख हुन्थे, तर उनीहरूले आफ्नो पार्टीको नेता तथा प्रधानमन्त्रीको गलत इच्छालाई इन्कार गर्ने हैसियत राख्थे। दमन ढुङ्गानादेखि तारानाथ राणा भाटसम्मले यो हैसियत राखेका थिए। नेमाङले पनि आफ्नो विद्वताको माध्यमबाट यो हैसियत राखेकै हुन्। राष्ट्रिय सभाको सन्दर्भमा पनि बेनी बहादुर कार्कीदेखि डाक्टर मोहम्मद मोहसिनसम्मले त्यो हैसियत राखे। जब 2074 सालको आम निर्वाचनपछि अर्थात् वर्तमान संविधान अन्तर्गतको राष्ट्रिय सभाको पहिलो अध्यक्षका रूपमा नेकपा एमाले गणेश तिमिल सिन्हालाई अघि बढायो, तर माथिल्लो सदनको गरिमा ध्वस्त हुन थाल्यो। ओलीले आफ्नो खल्तीको कार्यकर्तालाई राष्ट्रिय सभाको अध्यक्ष बनाउन हुँदा मैले आफ्नै भाइलाई बनाउन किन नहुने भन्ने मानसिकतामा माओवादीका अध्यक्ष प्रचण्ड यसै पुग्नु भएको होइन। राष्ट्रिय सभाको अध्यक्ष पदको गरिमा घट्नु लोकतन्त्रका लागि चिन्ताको विषय त हुँदै हो, तर कुन उद्देश्यका लागि यस्तो गरेको हो भन्ने प्रश्नका उत्तर अध्ययन गर्ने हो भने अझै कहाली लाग्छ। किनकि कार्यपालिकाले निष्पक्ष र तटस्थ रूपमा काम गर्न नसक्ने भएकोले राज्यका केही संवेदनशील जिम्मेवारीका लागि संवैधानिक अङ्गको व्यवस्था गरेको छ। संवैधानिक अङ्ग स्वतन्त्र, तटस्थ तथा सरकारको अंकुशविहीन हुनै पर्ने लोकतन्त्रको आधारभूत मान्यता हो। त्यसैले संवैधानिक अङ्गका पदाधिकारी नियुक्तिका लागि निश्चित मापदण्ड तथा विधि तय गरिएको छ। संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिद्वारा नियुक्त गर्ने प्रावधान छ।
प्रधानमन्त्री अध्यक्ष रहने संवैधानिक परिषदमा प्रधान न्यायाधीश, सभामुख, उपसभामुख, राष्ट्रिय सभाको अध्यक्ष र प्रमुख प्रतिपक्षी दलको नेता सदस्य रहने व्यवस्था गरिएको छ। संवैधानिक अङ्गमा निष्पक्ष भूमिका निर्वाह गर्ने विज्ञहरू पुगुन् भन्नका लागि गरिएको व्यवस्था हो यो। तर नियुक्तिका लागि सिफारिस गर्ने जिम्मेवारीमा के कसरी कस्ता व्यक्तिहरू पुर्याउन थालिएको छ, यो प्रश्नको उत्तर खोज्ने हो भने वर्तमान शासन व्यवस्थाको दिनगन्ती सुरु भइसकेको त होइन भन्ने प्रश्न उब्जन्छ। विकृतिलाई संस्थागत गर्दै राष्ट्रिय सभा अध्यक्ष चयन। विश्वासको मत लिन प्रधानमन्त्री प्रचण्डद्वारा सबै शस्त्र प्रयोग। किन निकालिए प्रदेश प्रमुखहरू? साथै प्रदेशमा राजनीतिक अराजकता। सरकारलाई अप्ठ्यारोमा पार्ने कांग्रेसको अभियान। सत्ता समीकरण परिवर्तनपछि उत्पन्न राजनीतिक तरङ्गले ल्याएको परिणाम विशेष। द न्यूज रिभ्यू। संविधानमा राष्ट्रिय सभालाई उपल्लो सदन भनिएको छ, तर व्यवहारमा भने राष्ट्रिय सभाको हैसियत तल्लो दर्जाको छ। त्यसैले राष्ट्रिय सभाका सांसदहरूको गुनासो छ, हाम्रो हैसियत ओडा अध्यक्ष जतिको पनि भएन। यो गुनासो यथार्थता हो। राष्ट्रिय सभाको सदस्य बनेपछि 6 वर्षका लागि टन्नै तलब भत्ता आइहाल्छ, तर जनताको करबाट हुने गरेको यो अथाह खर्च सदुपयोग हुन सकिरहेको छैन। राष्ट्रिय सभाका लागि हुने गरेको अथाह खर्चको सदुपयोग किन भइरहेको छैन? राष्ट्रिय सभालाई कसरी प्रभावकारी बनाउने भन्ने प्रश्न मुख्य हो। नेपालमा मात्रै होइन, विश्वका थुप्रै लोकतान्त्रिक मुलुकहरूमा पनि 2 सदनात्मक संसद छ। ती मुलुकहरूमा दुवै सदनको भरपूर सदुपयोग गरिएको छ। देशमा विशिष्ट योगदान पुर्याएका विशेष क्षेत्रका विज्ञ, विशेषज्ञ र अनुभवी व्यक्तिहरूलाई पनि देश विकासमा योगदान पुर्याउने अवसर प्रदान गर्न राष्ट्रिय सभाको व्यवस्था गरिएको हुन्छ। तर त्यसको प्रयोग नेपालमा गलत तरिकाबाट भएको विगतका धेरै तिता अनुभवहरू छन्। विगतमा राजनीतिक दलका नेताहरूले पैसा खाएर विवादास्पद व्यापारीहरूलाई राष्ट्रिय सभाको सदस्यमा मनोनयन गरेर बदनाम भएका पनि छन्। यसपटक व्यवस्थाप्रति पनि नै जनतामा वितृष्णा बढेका कारण दलहरूले गल्ती सच्याउलान् कि भन्ने आशा गरिएको थियो। तर दलहरूले जे जस्ता व्यक्तिहरूलाई सदस्य तथा अध्यक्ष बनाएका छन् त्यसले राष्ट्रिय सभाको गरिमा बढ्ने होइन कि झन घट्ने सम्भावना बढेको छ। विषयवस्तुका विज्ञ तथा राष्ट्रिय एवं अन्तर्राष्ट्रिय स्तरमा ख्यातिप्राप्त व्यक्तित्वहरूको जमघट हुने स्थल हो राष्ट्रिय सभा भनेको। 2048 सालपछि केही वर्ष यस्तो अभ्यास गरिएको पनि थियो, तर वर्तमान संविधान जारी भए ता गरिएका राष्ट्रिय सभाको निर्वाचनमा भने दलहरूका नेताहरूले राम्रो मान्छे होइनन्, हाम्रा मान्छेलाई राष्ट्रिय सभामा पठाउने गरेका छन्। सकेसम्म आफ्ना नाता गोता पठाउने, आफ्ना नाता गोता नपाए पैसा लिएर सिट बिक्री गर्ने, बिक्री भएर बाँकी रहेका सिटमा झण्डे कार्यकर्ता पठाउने विकृति पनि सुरु भएको छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ के हो राष्ट्रिय सभा, कस्ता व्यक्तिलाई राष्ट्रिय सभामा फिट गर्ने गरिएको छ, कसरी निकम्मा बनिरहेको छ राष्ट्रिय सभा भन्ने सन्दर्भमा छोटो चर्चा। कस्ता व्यक्तिलाई राष्ट्रिय सभामा पठाउने गरिएको छ भन्ने प्रश्नको उत्तर राष्ट्रिय सभाका सांसदहरूको अनुहार हेर्दा छर्लङ्ग हुन्छ। त्यति मात्रै होइन, सामान्य शब्दको अर्थ समेत नबुझ्ने निकम्माहरू राष्ट्रिय सभामा पुग्ने गरेका छन्। उदाहरणका लागि केही महिना अघि राष्ट्रिय सभामा विद्युतीय अर्थात् अनलाइन व्यापार सम्बन्धी विधेयक प्रस्तुत भयो। तर राष्ट्रिय सभाका सबै सदस्यहरूले नेपालको जलविद्युत कसरी निर्यात गर्ने भन्ने सन्दर्भमा राय प्रस्तुत गरे। यो त उदाहरण मात्रै हो। विधेयक पढ्नै नजान्नेहरूलाई राष्ट्रिय सभामा पुर्याएर देशलाई तबाह गरिएका घटना निकै धेरै छन्। राष्ट्रिय सभा नेपालको संघीय संसदको माथिल्लो सदन हो। संघीय संसदको तल्लो सदन भने प्रतिनिधि सभा हो। राष्ट्रिय सभालाई माथिल्लो सदन भनिनु र प्रतिनिधि सभालाई तल्लो सदन भनिनुको अर्थ के हो भन्ने कुरा दलका नेताहरूलाई नै थाहा नभएको पो हो कि अथवा दलका नेताहरूले देश र जनतालाई हेपेका पो हुन् कि भन्ने प्रश्न खडा भएको छ। राष्ट्रिय सभाका सांसदको भत्ताका लागि मात्रै वार्षिक 18 करोड रुपैयाँ खर्च हुने गरेको छ। यसबाहेक पूर्ण बैठक तथा विषयगत समितिको बैठकका लागि पनि करोडौं रुपैयाँ खर्च हुन्छ। सचिवालयको खर्च, मर्यादा पालकको खर्च त अझ बेग्लै छ। राष्ट्रिय सभा सदस्यको निर्वाचनका लागि हुने खर्च पनि उत्तिकै छ। यसरी गरिब जनताले तिरेको करबाट वार्षिक अरबौं रुपैयाँ रकम खर्च गरेर राष्ट्रिय सभाले देश र जनताको हितका लागि के कस्तो भूमिका निर्वाह गर्ने गरेको छ त? ठुकुटी रित्याउने बाहेक राष्ट्रिय सभाको औचित्य के त भन्ने प्रश्न
कम पेचिलो छैन। स्थायी सदनका रूपमा रहने राष्ट्रिय सभाले देशलाई संकटमा परेका बेला निकास दिने काम गर्नुपर्छ। राष्ट्रिय सभामा दलीय आग्रह र आबद्धतालाई मात्रै नहेरी समाजका विभिन्न क्षेत्रमा योगदान पुर्याएका विधि र कानून जानेका प्रबुद्ध व्यक्तिलाई पठाउनु उचित हुन्छ। राष्ट्रिय सभा गठनमा दलीय स्वार्थ र आग्रह जुन स्तरमा देखियो त्यसले दलहरूले यसको मर्मलाई पुरै बेवास्ता गरेको आरोप लागेको छ। कतिपय राजनैतिक तथा संवैधानिक संकट आउँदा त्यसको निकास खोज्न विचार विमर्श गर्न सक्ने व्यक्तिहरूको उपस्थिति राष्ट्रिय सभामा हुनुपर्छ भन्ने मान्यता रहँदै आएको छ। तर दलहरूले चुनाव हारेका वा टिकटबाट वञ्चित कार्यकर्ता र नेतालाई सेटल गर्ने नियतबाट उम्मेद्वार चयन गर्नुले उनीहरू दलीय स्वार्थबाट उठ्न नसकेको देखिन्छ। संविधानको भावना र मर्म विपरीत राष्ट्रिय सभाको उम्मेद्वारमा दलीय आग्रह लाद्नुले यसको गरिमा उँचो राख्न सक्दैन। विकृतिलाई संस्थागत गर्दै राष्ट्रिय सभा अध्यक्ष चयन। विश्वासको मत लिन प्रधानमन्त्री प्रचण्डद्वारा सबै शस्त्र प्रयोग। किन निकालिए प्रदेश प्रमुखहरू? साथै प्रदेशमा राजनीतिक अराजकता। सरकारलाई अप्ठ्यारोमा पार्ने कांग्रेसको अभियान। सत्ता समीकरण परिवर्तनपछि उत्पन्न राजनीतिक तरङ्गले ल्याएको परिणाम विशेष। द न्यूज रिभ्यू। लोकतान्त्रिक शासन व्यवस्था भएका मुलुकहरूमा जुन अवधारणाका साथ राष्ट्रिय सभाको व्यवस्था गरिएको हुन्छ त्यो अवधारणालाई नेपालमा गलत रूपमा प्रयोग गरिएको छ। सीमान्तकृत वर्गका लागि प्रत्यक्ष निर्वाचित प्रणालीद्वारा चुनाव जित्न सहज हुँदैन। यसैगरी विषयवस्तुका विज्ञहरूलाई पनि प्रत्यक्ष चुनाव लड्ने फुर्सद तथा रुचि हुँदैन। राजनीतिमा ठूलो अनुभव बटुलेका तर उमेर अवस्था एवं कार्य व्यस्तताका कारण जनताबीच जान नसक्ने नेताहरूलाई पनि नीति निर्माण तथा कार्यान्वयन तहमा सहभागी गर्नुपर्ने हुन्छ। यसैका लागि राष्ट्रिय सभाको व्यवस्था गरिएको हो। सामान्यतया प्रतिनिधि सभा सदस्यको चयन प्रत्यक्ष निर्वाचन प्रणालीद्वारा मात्रै हुने परिपाटी जहाँ छ त्यहाँ राष्ट्रिय सभा अपरिहार्य जस्तै छ। तर हाम्रो मुलुकमा समानुपातिक निर्वाचन प्रणालीद्वारा पनि प्रतिनिधि सभा सदस्य चयन गर्ने परिपाटी छ। प्रतिनिधि सभामा छुटेका विज्ञ तथा सीमान्तकृत वर्गलाई राष्ट्रिय सभामा ठाउँ दिने गरिएको भए राम्रै हुन्थ्यो। तर विषयवस्तुका विज्ञलाई घोक्रे ठ्याक लगाएर प्रतिनिधि सभामा चुनाव हारेका व्यक्तिलाई राष्ट्रिय सभा सदस्य बनाउने अत्यन्तै गलत परम्परा बसालिएको छ। यसको उदाहरण हेर्न टाढा जानु पर्दैन। 3 वर्ष अघि केपी शर्मा ओली नेतृत्वको सरकारका बेला अर्थविज्ञ डाक्टर युवराज खतिवड़ाको ठाउँमा वामदेव गौतालाई राष्ट्रिय सभाको सदस्य बनाइयो। जबकि 2074 सालको निर्वाचनमा गौतम बर्दिया क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्य पदमा पराजित हुनु भएको थियो। एकातिर नेपालको संविधान 2072 मा भनिएको छ प्रतिनिधि सभा सदस्यमा चुनाव हारेको व्यक्ति त्यो 5 वर्ष कार्यकाल भरि मन्त्री हुन पाउने छैन। अर्कातिर संविधानमै भनिएको छ मन्त्री बन्ने अधिकार सांसदले मात्रै पाउँछ। गैर सांसदलाई 6 महिना भन्दा बढी मन्त्री बनाउन मिल्दैन। तर प्रतिनिधि सभामा चुनाव हारेका वामदेव गौतम र नारायण श्रेष्ठलाई त्यति बेला राष्ट्रिय सभाको सांसद बनाइयो। यति बेला प्रतिनिधि सभा सदस्यमा चुनाव हारेका कृष्ण प्रसाद सिटौलालाई राष्ट्रिय सभाको सदस्य बनाइएको छ। संविधान अनुसार बरु गैर सांसद 6 महिनाका लागि मन्त्री बन्न मिल्छ। तर प्रतिनिधि सभा सदस्य पदमा चुनाव हारेको व्यक्ति त्यो 5 वर्षको अवधिसम्म 1 घण्टा पनि मन्त्री बन्न मिल्दैन। सांसद बनेपछि मन्त्री बन्न मिल्ने कि नमिल्ने, मन्त्री बन्ने योग्यता गुमाइसकेकालाई राष्ट्रिय सभाको सांसद बनाउन मिल्छ कि मिल्दैन भन्ने संवैधानिक प्रश्न उब्जिएको छ। प्रतिनिधि सभा सदस्य पदमा चुनाव हारिसकेका कारण त्यो 5 वर्षको अवधिका लागि मन्त्री बन्ने योग्यता संवैधानिक रूपले गुमाइसकेका व्यक्तिलाई राष्ट्रिय सभाको सदस्य बनाउन जबदेखि थालियो तबदेखि नै राष्ट्रिय सभाको गरिमा र हैसियत ध्वस्त भएको हो। किनकि प्रतिनिधि सभामा मन्त्री बन्ने योग्यता भएकाहरू मात्रै सदस्य बन्छन्, तर राष्ट्रिय सभामा भने मन्त्री बन्न अयोग्यहरू पनि सदस्य बन्छन् भन्ने नजिर स्थापना भइसकेको छ। त्यसैले राष्ट्रिय सभा भनेको तल्लो दर्जाको सदन हो कि अथवा राजनीतिक फोहोरहरू थन्काउने कन्टेनर हो कि भन्ने प्रश्न उब्जिएको छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यसै सन्दर्भमा छोटो चर्चा। प्रतिनिधि सभामा समानुपातिक सांसदहरूको व्यवस्थालाई निरन्तरता दिइरहने हो भने हाम्रो मुलुकका लागि राष्ट्रिय सभा भनेको अनावश्यक मात्रै होइन, गाह्रो हो। गाह्रो मात्रै पनि होइन,
लोकतन्त्रलाई थप विकृत बनाउने ऐजेरो हो। किन त राष्ट्रिय सभालाई खारेज गर्ने प्रक्रिया सुरु गर्नुपर्छ, होइन भने यो सबै विकृति र विसङ्गतिबाट जोगाउँदै राष्ट्रिय सभाको गरिमा, भावना र मर्यादा अनुसार अगाडि बढाउनुपर्छ। सरकार निर्माण गर्ने तथा गिराउने अधिकार राष्ट्रिय सभालाई छैन। प्रधानमन्त्री बन्ने अधिकार पनि राष्ट्रिय सभाका सांसदलाई छैन। त्यसैले राष्ट्रिय सभाका सांसदहरूको हैसियत दोस्रो दर्जाको मानिएको छ। तर प्रतिनिधि सभा कुनै कुनै समय रिक्त पनि हुन्छ। खास गरी साबिकको प्रतिनिधि सभा विघटन भई निर्वाचन प्रक्रिया सुरु भएदेखि नयाँ प्रतिनिधि सभाको अस्तित्व नआउँदासम्म मुलुक संसदविहीन नहोस् भनेर पनि राष्ट्रिय सभाको व्यवस्था गरिएको हो। किनकि प्रतिनिधि सभाका जस्तो राष्ट्रिय सभाका सबै सांसदहरूको कार्यकाल एकैपटक सकिने प्रावधान संविधानमा छैन। राष्ट्रिय सभा 1/3 सांसदहरूको कार्यकाल हरेक 2 वर्षमा सकिँदै जान्छ। अतिरिक्त हुनु अगावै राष्ट्रिय सभाको निर्वाचन हुने प्रबन्ध गरिएको छ। तर प्रतिनिधि सभा नरहेको बेला त्यो काम राष्ट्रिय सभाले गर्ने व्यवस्थालाई पनि प्रयोगमा ल्याइएको छैन। उल्टो धोती लगाइएको छ। राष्ट्रिय सभाले अरू निर्णायक भूमिका निर्वाह गर्न नसके पनि जनताले भोग्नु परेका समस्याबारे छलफल गर्न सक्छ। सरकारी संयन्त्रमा रहनेहरूलाई बोलाएर अन्तर्क्रिया गर्न र निर्देशन दिन सक्छ। राष्ट्रिय सभाले कार्यपालिकालाई पनि निर्देशन दिन सक्छ। राष्ट्रिय सभा संहिताको सेतु पनि हो, किनकि स्थानीय तहका जनप्रतिनिधि र प्रदेश तहका जनप्रतिनिधिहरूले राष्ट्रिय सभाका सदस्य छान्छन्। राष्ट्रिय सभाका सांसदहरूले जनतालाई परेको पिरमर्काका सन्दर्भमा प्रतिनिधि सभाका सांसदहरूको भन्दा पनि प्रभावकारी भूमिका खेल्न सक्छन्। किनकि प्रतिनिधि सभाका सांसदहरूलाई आफू निर्वाचित हुनु ठग, दलाल, तस्कर, जाली, फटाहा तथा भ्रष्टाचारीहरू सँग समेत सम्झौता गर्नुपर्ने बाध्यता पनि हुन्छ। त्यसैले कतिपय मामिलामा प्रतिनिधि सभाका सांसदहरू ठग, दलाल, तस्कर, जाली, फटाहा तथा भ्रष्टाचारीहरूको विरुद्ध खुलेर प्रस्तुत नहुनु पनि सक्छन्। तर राष्ट्रिय सभाका सांसदहरूलाई त्यस्तो बाध्यता पर्दैन, किनकि राष्ट्रिय सभाका सांसदलाई चुन्ने मतदाता भनेका स्थानीय तहका जनप्रतिनिधि र प्रदेश तहका जनप्रतिनिधि हुन्। दलहरूले झण्डे र वयोवृद्ध कार्यकर्तालाई अवसर दिन खोज्दा र दूरदर्शी बन्न नसक्दा राष्ट्रिय सभा संविधानको मर्म अनुरूप र राष्ट्रिय र अन्तर्राष्ट्रिय असल अभ्यास अनुसार चल्न नसक्ने देखिएको छ। 2047 सालको संविधान जारी रहँदासम्म राष्ट्रिय सभा भनेको बौद्धिक, अनुभवी, स्वतन्त्र दिग्गजहरूको थलो हो भन्ने आवाज थियो। भलै दलहरू र दरबारको निकट रहेका व्यक्तिहरू नै त्यो पदमा निर्वाचित मनोनित हुन्थे। दुर्भाग्यवश गणतन्त्र सुरु भएपछिको राष्ट्रिय सभा बिस्तारै भाग नपुगेका कार्यकर्तालाई थन्क्याउने अखण्डा बनाइएको छ। अहिले त राष्ट्रिय सभा जनताबाट अनुमोदन हुन नसक्ने र जीव हजुरी गर्नेहरूको डम्पिङ साइटमा परिणत भएको छ। विकृतिलाई संस्थागत गर्दै राष्ट्रिय सभा अध्यक्ष चयन। विश्वासको मत लिन प्रधानमन्त्री प्रचण्डद्वारा सबै शस्त्र प्रयोग। किन निकालिए प्रदेश प्रमुखहरू? साथै प्रदेशमा राजनीतिक अराजकता। सरकारलाई अप्ठ्यारोमा पार्ने कांग्रेसको अभियान। सत्ता समीकरण परिवर्तनपछि उत्पन्न राजनीतिक तरङ्गले ल्याएको परिणाम विशेष। द न्यूज रिभ्यू। नेपालको संविधान 2072 अनुसार राष्ट्रिय सभा भनेको संसदको स्थायी सदन हो। हुन त देशमा प्रतिनिधि सभा र प्रदेश सभा गरी थप 2वटा सदन छन्। तर यी 2वटा सदन निर्वाचनको मिति घोषणा भएसँगै विघटन हुन्छन्। राष्ट्रिय सभा भने कहिल्यै विघटन हुँदैन। राष्ट्रिय सभाका सदस्यको कार्यकाल 6 वर्षको हुन्छ। तर सबैको कार्यकाल एकैचोटि नसकिने गरी राष्ट्रिय सभाका सदस्यको निर्वाचन गर्ने परिपाटी छ। हरेक 2 वर्षमा 1/3 सदस्यको कार्यकाल सकिने र कार्यकाल सकिनुभन्दा कम्तीमा 35 दिन अघि नै निर्वाचनद्वारा परिपूर्ति गरिसक्नुपर्ने संवैधानिक व्यवस्था छ। सरकार गठन गर्ने र विघटन गर्ने बाहेक राष्ट्रिय सभा पनि प्रतिनिधि सभा जस्तै अधिकार सम्पन्न छ। प्रतिनिधि सभा हुँदाहुँदै राष्ट्रिय सभाको आवश्यकता पर्नुका केही विशेष कारणहरू छन्। पहिलो कारण आम निर्वाचनको अवधिमा पनि संसद रिक्त नहोस् भन्ने हो। दोस्रो कारण विधि निर्माणका लागि अत्यन्त योग्य व्यक्तिहरूको सहयोगको
खाँचो देशलाई रहन्छ। तर उनीहरू प्रत्यक्ष चुनाव लडेर संसदमा जान सक्दैनन् र प्रत्यक्ष चुनाव लड्न इच्छुक पनि हुँदैनन्। त्यस्ता व्यक्तिलाई संसदमा पुर्याउनका लागि राष्ट्रिय सभाको परिकल्पना गरिएको हो। करिब 1 महिना अघि मात्रै राष्ट्रिय सभाका करिब 1/3 सदस्यका लागि निर्वाचन सम्पन्न भई परिणाम समेत आइसकेको छ। आज मात्रै राष्ट्रिय सभाले दोस्रो कार्यकालका लागि अध्यक्ष निर्वाचित गरेको छ। तर यो परिणामले जनतालाई आशा जगाउन सकेको छैन। दलहरूले उम्मेद्वार घोषणा गरेपछि नै सचेत जनताले ओठ लेप्याएका थिए। प्रधानमन्त्री प्रचण्डले आफ्नै भाइलाई अध्यक्ष पदको उम्मेद्वार बनाएपछि जनता थप निराश भएका थिए। भाइलाई राष्ट्रिय सभाको अध्यक्ष बनाउने प्रचण्डको कदमसँगै लोकतन्त्रको मर्ममाथि प्रहार भएको र परिवारवाद हावी भएको विश्लेषण धेरैले गरेका छन्। राष्ट्रिय सभामा राम्रा होइनन्, हाम्रा मान्छे फिट गर्दा के हुन्छ भन्ने उदाहरण खोज्न टाढा जानै पर्दैन। केही महिना अघि त यतिसम्म भयो कि उद्योग मन्त्री रमेश रिजालले विद्युती अर्थात् अनलाइन माध्यमबाट व्यापार गर्ने सम्बन्धमा बनेको विधेयक राष्ट्रिय सभामा दर्ता गरे। तर छलफलमा भाग लिने राष्ट्रिय सभाका सबै सांसदहरूले नेपालको जलविद्युत भारत र बंगलादेशलाई बिक्री गर्ने कि स्वदेशमै उपभोग बढाउने भन्ने विषयमा केन्द्रित रहेर आफ्ना सुझाव दिए। विधेयकमाथि उठेका सुझावको जवाब दिने क्रममा मन्त्री रिजालले सकेसम्म स्वदेशमै धेरै बिजुली खपत गर्ने र बाँकी रहेको बिजुली मात्रै विदेशमा बिक्री गर्ने नीति सरकारको रहेको बताउनु भयो। विधेयक पढ्ने समय 15 दिन पाउँदा पनि कुन विषयको विधेयक हो भन्ने कुरा थाहा पाउने व्यक्ति राष्ट्रिय सभामा एकजना पनि पुगेको रहेनछ भन्ने कुरा पुष्टि भयो। नेपालको राष्ट्रिय सभा विषयवस्तुको ज्ञान नभएका र अध्ययन समेत गर्न नचाहने स्वाटहरूले भरिएको छ भन्ने कुरा पुष्टि भइसकेको 7 महिना अघि हो। दर्शकवृन्द, द न्यूज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्यूज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्यूज नेपाल टेलिभिजन। नमस्कार। विकृतिलाई संस्थागत गर्दै राष्ट्रिय सभा अध्यक्ष चयन। विश्वासको मत लिन प्रधानमन्त्री प्रचण्डद्वारा सबै शस्त्र प्रयोग। किन निकालिए प्रदेश प्रमुखहरू? साथै प्रदेशमा राजनीतिक अराजकता। सरकारलाई अप्ठ्यारोमा पार्ने कांग्रेसको अभियान। सत्ता समीकरण परिवर्तनपछि उत्पन्न राजनीतिक तरङ्गले ल्याएको परिणाम विशेष। द न्यूज रिभ्यू।